नेपाल विद्युत प्राधिकरण 40औं वार्षिकोत्सव समारोहको यस समारोहका प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष माननीय श्री दीपक खड्काज्यू, विशेष अतिथि ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री माननीय श्री खुमबहादुर गर्बुजाज्यू, माननीय राज्यमन्त्रीज्यू पूर्वाधार समितिमा उपस्थित हुनु परेको हुँदा यहाँ आउन नसक्ने र कोसिस गर्नुहुने सन्देश पाएका छौँ। त्यस्तै अतिथि राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर आरपी भिक्षाज्यू, लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृतज्यू, विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद हितालज्यू, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव एवं नेविप्रा सञ्चालक समितिका सदस्य श्री सुरेश आचार्यज्यू, उहाँ आफ्नो स्वास्थ्य लाभको लागि भारतमा जानुभएको कारण आज उपस्थित हुन सक्नु भएन। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अर्थ मन्त्रालयका राजस्व सचिव एवं नेपाल विद्युत प्राधिकरण संसदका सदस्य श्री दिनेश कुमार घिमिरेज्यू, नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका आदरणीय सदस्यज्यूहरू, विभिन्न मन्त्रालय एवं निकायका आदरणीय उच्चपदस्थ पदाधिकारीज्यूहरू, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गर्दै उपस्थित आदरणीय अतिथि महानुभावहरू, नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू, नेविप्राका क्रियाशील ट्रेड युनियनका अध्यक्षज्यूहरू, स्वदेशी तथा विदेशी दात्री निकायका प्रमुखज्यूहरू, पूर्व कार्यकारी निर्देशकज्यूहरू, उपकार्यकारी निर्देशकज्यूहरू, प्राधिकरणका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू लगायत हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। I would also like to welcome our distinguished guests and representatives from all the donor communities and development partners on this auspicious occasion of the 40th anniversary of Nepal Electricity Authority. अब म यस आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनको छोटकरी सारांश यहाँ प्रस्तुत गर्न गइरहेको छु। नेपाल विद्युत प्राधिकरणको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा मैले अत्यन्त गौरवान्वित महसुस गरेको छु। नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम गठित यो संस्थाले आज आफ्नो 40औं वार्षिकोत्सव मनाइरहेको छ। हाम्रो लामो सेवाकालमा आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुने सम्बद्ध सबैप्रति म यस अवसरमा हार्दिक आभार व्यक्त गर्दछु। आजको महत्त्वपूर्ण दिनले हामीलाई विगतका उपलब्धिहरूको समीक्षा गर्न, वर्तमान चुनौतीहरूलाई सम्बोधन गर्न र नेपालको प्रगतिमा सशक्त योगदान दिने हाम्रो प्रतिबद्धता पुनः प्रकट गर्ने अवसर प्रदान गरेको छ। पछिल्लो 4 दशकमा नेपालको ऊर्जा क्षेत्रको मेरुदण्डको रूपमा स्थापित यस संस्थाले लामो समयसम्म कायम लोड सेडिङको अन्त्यपछि आफ्नो मुख्य ध्येय नै देशभर भरपर्दो र विश्वसनीय र गुणस्तरीय विद्युत आपूर्ति गराउने एवं ग्राहक सेवा सुदृढीकरण गर्नेतर्फ केन्द्रित रहँदै केही वर्षदेखि निरन्तर नाफा आर्जन गर्न समेत सफल भएको छ। सरकारले लिएको ऊर्जा विकासका लक्ष्यहरू प्राप्त गर्न र समृद्ध नेपालको निर्माणमा सहयोग पुर्याउने उद्देश्यले प्राधिकरणले निरन्तर काम गरिरहेको छ। यसका लागि रणनीतिक उच्च भोल्टेज प्रसारण लाइन तथा सबस्टेसनहरू, ठुला जलाशयुक्त तथा अर्ध जलाशयुक्त जलविद्युत आयोजनाहरू, वितरण प्रणालीको सुदृढीकरण र ग्राहकहरूसम्म विद्युत पुर्याउने संरचनाको विकासमा प्राधिकरण सक्रिय छ। निजी क्षेत्रको सहभागिता प्रवर्धन, आन्तरिक प्रक्रियामा पारदर्शिता, जवाफदेहिता एवं दक्षता सुनिश्चित गर्न, प्राधिकरणलाई डिजिटाइज गर्न तथा उत्कृष्ट ग्राहक सेवा प्रदान गर्न समेत प्राधिकरण प्रतिबद्ध छ। अब प्राधिकरणले 81-82 मा सम्पादन गरेका कार्य त्यसबाट प्राप्त नतिजाहरूको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। सञ्चालन कार्य सम्पादन समीक्षा। अब 2081-82 को अन्त्यसम्ममा राष्ट्रिय विद्युत प्रणालीमा कुल जडित क्षमता 3591 पुगेको छ। अब 81-82 मा राष्ट्रिय प्रणालीमा 15641 गिगावाट घण्टा विद्युत उपलब्ध भएको थियो, जसमा प्राधिकरण तथा यसका सहायक कम्पनीहरूको योगदान 34% र स्वतन्त्र विद्युत उत्पादकहरूको योगदान 55% रहेको थियो। त्यो 11% विद्युत भारतबाट आयात गरिएको थियो। नेपालको आन्तरिक विद्युत खपत
अघिल्लो आवको तुलनामा 10.7% वृद्धि भई 11,319 गिगावाट घण्टा पुगेको थियो। आर्थिक वर्ष 2081-82 में प्राधिकरणको ग्राहक संख्या अघिल्लो वर्षको तुलनामा 4.6% वृद्धि भई 57.1 लाख पुगेको छ। राष्ट्रिय ग्रिड पहुँच करिब 98% पुगेको छ भने विद्युत चुहावटमा 0.47% कमी आई आर्थिक वर्ष 2081-82 में 12.26% कायम भएको छ। प्राधिकरणले वितरण प्रणालीको विश्वसनीयता मापन गर्नका लागि अन्तर्राष्ट्रिय प्रचलन बमोजिम SAIFI सिस्टम एभरेज इन्टरप्सन फ्रिक्वेन्सी इन्डेक्स र SAIDI सिस्टम एभरेज इन्टरप्सन ड्युरेसन इन्डेक्स सूचकाङ्कहरूको सुरुवात गरेको छ। यी सूचकाङ्कहरूको आधारमा प्रणालीको प्रत्येक वर्षको विश्वसनीयतालाई जाँच्न सकिन्छ। गत 2081-82 में देशभरिका ग्राहकहरूमा औसत प्रति ग्राहक SAIFI 1190 पटक र 595 घण्टा SAIDI विद्युत ट्रिप भएको थियो, जुन यो वर्ष घट्ने क्रममा रहेको छ र घटीमा पनि 10% ट्रिप कम गरी विश्वसनीयता बढाइनेछ। आर्थिक कार्य सम्पादन समीक्षामा विद्युत बिक्री तथा अन्य स्रोतबाट प्राप्त आम्दानी सहित आर्थिक वर्ष 2081-82 में प्राधिकरणको कुल आम्दानी रु 1,38,87 करोड रहेको थियो। सञ्चालन खर्च, ब्याज खर्च लगायतका सम्पूर्ण खर्चहरू सहित आब 2081-82 में प्राधिकरणको कुल खर्च रु 1,29,81 करोड रहेको थियो। अब 2081-82 में प्राधिकरणको कर अघिको नाफा रु 9,06,70 लाख रुपियाँ हुन आएको छ। गत वर्षको तुलनामा विदेशी मुद्रा जापानी येनमा भएको अधिमूल्यन आदि कारणले 2.5 अरब नोक्सान, डेडिकेटेड तथा नेपाल सरकारसँग बाँकी बक्यौताको प्रोभिजनिङ गरे बापत 5.5 अरब नोक्सान तथा केही प्रशासनिकको खर्च वृद्धि एवं औसत विद्युत बिक्री मूल्यमा कमी आदि कारणले गर्दा नाफामा केही कमी देखिएको छ, तर जुन आगामी वर्षमा वृद्धि हुने देखिन्छ। प्राधिकरणको कुल सम्पत्ति आर्थिक वर्ष 2080-81 को दाँजोमा 6.2% वृद्धि भई आर्थिक वर्ष 2081-82 में रु 6,84,91 करोड रुपियाँ पुगेको छ। पूर्वाधार विस्तारको प्रगति समीक्षा आर्थिक वर्ष 2081-82 में प्राधिकरणको प्रणालीमा कुल 434 मेगावाट विद्युत उत्पादन क्षमता थप भएको छ, जसमा प्राधिकरणको सहायक कम्पनीहरूको योगदान 153.5 मेगावाट छ भने निजी क्षेत्रको योगदान 280.5 मेगावाट रहेको छ। सहायक कम्पनीमध्ये रसुवागढी हाइड्रो पावर कम्पनीबाट 111 मेगावाट, सान्जेन जलविद्युत कम्पनीबाट 42.5 मेगावाट थप भएको छ। मध्यवर्ती कृषि जलविद्युत कम्पनीबाट निर्माण 102 मेगावाट क्षमताको मध्यवर्ती जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई परीक्षण कार्य अन्तिम चरणमा पुगेको छ। अब 2081-82 में प्राधिकरणको प्रणालीमा कुल 253 सर्किट किलोमिटर प्रसारण थप भएको र कुल लम्बाइ 6,760 किलोमिटर पुगेको छ भने जम्मा 2034 सर्किट किलोमिटर प्रसारण लाइनहरू हाल निर्माणाधीन छन्। प्रसारण सबस्टेसन क्षमता 1073 MVA थप भई 14,123 MVA पुगेको छ भने 6,338 MVA क्षमताका सबस्टेसनहरू निर्माणाधीन अवस्थामा छन्। अब 81-82 में 473 MVA क्षमता बराबरको 14वटा 33/11 kV सबस्टेसनहरू र 9,336 सर्किट किलोमिटर वितरण लाइन थप भएको छ। त्यस्तै 338 MVA क्षमता बराबरको 3,151 वटा वितरण ट्रान्सफर्मर थप गरिएका छन्। वितरण लाइनहरूको कुल लम्बाइ 2,18,066 सर्किट किलोमिटर र वितरण सबस्टेसनको क्षमता 2,997 MVA नाएको छ। निजी क्षेत्रको संलग्नता नेपाल विद्युत प्राधिकरणले मुलुकको ऊर्जा माग पूरा गर्न निजी क्षेत्रको संलग्नतालाई महत्त्व दिँदै विद्युत खरिद सम्झौता पावर पर्चेज एग्रिमेन्ट गर्दै आएको छ। सञ्चालनमा रहेका निजी क्षेत्रका आयोजनाहरूको सङ्ख्या हालसम्म 204 वटा पुगेको र ती आयोजनाको कुल जडित क्षमता 2,929 मेगावाट रहेको छ। अब 81-82 में 31 वटा निजी प्रवर्धकहरूसँग 932 मेगावाट जलविद्युत आयोजना र 8 वटा प्रवर्धकहरूसँग जम्मा 170 मेगावाट सौर्य विद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA भएको छ। यससँगै प्राधिकरणले निजी विद्युत उत्पादकसँग गरेको कुल विद्युत खरिद सम्झौता 494 वटा पुगेको छ, जसको कुल क्षमता 11,436 मेगावाट रहेको छ। सीमापार विद्युत व्यापार आर्थिक वर्ष 81-82 नेपालका लागि विद्युत व्यापारको क्षेत्रमा ऐतिहासिक वर्ष रह्यो।
यो वर्ष नेपाल, भारत र बङ्गलादेश बीचको त्रिपक्षीय सहमति अनुसार नेपालबाट 40 मेगावाटको विद्युत बङ्गलादेश निर्यात गर्न प्रारम्भ भएको छ। पछिल्लो पटक प्राप्त विद्युत खरिद अनुमति सहित भारत निर्यातका लागि 30 वटा जलविद्युत केन्द्रहरूबाट उत्पादन हुने कुल 1010 मेगावाट विद्युत बिक्रीका लागि भारत सरकारबाट अनुमति प्राप्त भएको छ। भावी कार्यदिशा। आगामी दिनमा आइपर्ने चुनौतीहरूको सामना गर्दै विद्युत पूर्वाधारको विकास, ग्राहक सेवाको सुदृढीकरण, संस्थागत दक्षता अभिवृद्धि एवं डिजिटल प्रविधिको विस्तार गर्दै सुरक्षित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा प्रदान गर्ने लक्ष्यका साथ कार्य अगाडि बढाइनेछ। हाल निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्दै नेपाल सरकारको प्राथमिकतामा परेका र सहायक कम्पनी मार्फत अघि बढाइएका दुधकोशी जलाशययुक्त 670 मेगावाट, उत्तर गङ्गा जलाशययुक्त 828 मेगावाट, माथिल्लो अरुण 1063 मेगावाट, तनहुँको तल्लो सेती 126 मेगावाट, बझाङको चैनपुर सेती 210 मेगावाट, बझाङकै सेती नदी 3 87 मेगावाट र सङ्खुवा सभाको इखुवा खोला 40 मेगावाट आयोजनाको निर्माणलाई यस वर्ष गति दिइनेछ। साथै जावातिला 70.3 मेगावाटको क्षमताको पिकिङ रन अफ रिभरको सम्भाव्यता अध्ययन गरिनेछ। ऊर्जा सुरक्षा र दैनिक माग व्यवस्थापनको दृष्टिकोणबाट आवश्यक देखिएको पम्प स्टोरेज आयोजनाहरू 100 मेगावाटको कुलेखानी स्टेसनरी पम्प स्टोरेज, 334 मेगावाटको स्यार्पुताल पम्प स्टोरेज र 495 मेगावाटको हुलिङटार पम्प स्टोरेज आयोजनाहरू एवं विश्वसनीय विद्युतका लागि आवश्यक अत्यावश्यक देखिएको ब्याट्री स्टोरेज आयोजनाहरू समेतको विस्तृत अध्ययन गरी कार्य अगाडि बढाइनेछ। 12 विषय काठमाडौँ र हेटौँडा ढल्केबार 400 केबी प्रसारण लाइनहरू सम्पन्न गरी यसै वर्ष सञ्चालनमा ल्याइनेछ। नयाँ बुटवल लमई 400 केबी, तिङ्ला दुधकोशी ढल्केबार 400 केबी, अरुण हब इनरुवा 400 केबी, नयाँ खिम्ती ढल्केबार 400 केबी र लप्सीखेती 3 पेब्ले 200 केबी प्रसारण लाइन आयोजनाहरूलाई निजी र सार्वजनिक सहकार्य मार्फत अगाडि बढाइनेछ। सीमापार विद्युत आदान प्रदानका लागि भारततर्फ इनरुवा न्युपोर्निया, दोधारा लम्की बरेली 400 केबी र चीनतर्फ चिलिमे रसुगढी 220 केबी प्रसारण लाइन आयोजनाहरूको निर्माणलाई अघि बढाइनेछ। यी प्रसारण लाइनहरू नेपालले 2035 सम्म 15,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य प्राप्त गर्न र भारततर्फ आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने प्रतिबद्धता पूरा गर्न महत्त्वपूर्ण हुनेछन्। राजधानी काठमाडौँको 4 लाख ग्राहकको घरमा पूर्वजडित मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्नुका साथै मुलुकभरका ग्राहकको घरमा जडान भएका मिटरलाई क्रमशः स्मार्ट मिटरले प्रतिस्थापन गर्ने कार्य यसै वर्ष अगाडि बढाइनेछ। सन् 2050 सम्मको विद्युत माग धान्ने मात्र नभई विद्युतको गुणस्तर वृद्धि तथा नियमित विद्युत आपूर्ति सुनिश्चित गर्न काठमाडौँ लगायत मुख्य सहरहरूमा पर्याप्त प्रसारण तथा वितरण प्रणालीको निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ। घरधुरीको हिसाबले करिब 95% घरधुरीमा ग्रिड पहुँच सहितको विद्युतीकरण भइसकेको आजको अवस्थामा विद्युतीकरणलाई जारी राख्दै देशका सम्पूर्ण नागरिकको घरधुरीमा पूर्ण विद्युतीकरण गर्ने र औद्योगिक एवं व्यापारिक लगायत सबै वर्गका ग्राहकको आवश्यकता अनुसार विद्युत आपूर्तिका लागि वितरण प्रणालीका विस्तार एवं सुदृढीकरणका कार्यहरू गरिनेछन्। परम्परागत तथा खनिज ऊर्जालाई प्रतिस्थापन गर्ने गारस्थ उपयोग, चार्जिङ स्टेसन, कृषि, उद्योग, पर्यटन आदि क्षेत्रमा विद्युतको खपतमा व्यापक वृद्धि हुने गरी आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै निजी क्षेत्रलाई समेत यस व्यवसायमा लगानी गर्न प्रोत्साहन गरिनेछ। प्राधिकरणको सङ्गठनात्मक क्षमता एवं सेवा प्रवाहको दक्षता अभिवृद्धि गर्न प्राधिकरणको आइटी पोलिसी 2080 अनुरूप डिजिटलाइजेसनको कार्य अगाडि बढाइनेछ भने एन्टरप्राइज रिसोर्स प्लानिङ ERP यसै आबोबाट कार्यान्वयनको चरणमा लगिनेछ। संस्थागत सुधारका लागि 5 वर्षे संस्थागत विकास योजना तयार गरी लागू गरिनेछ। अब 2081-82 देखि गरिएको कर्मचारीहरूको सेवाकालीन तालिम लगायत इन सर्भिस तालिम लगायत मानव संसाधन विकासका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य पूरा गर्न एवं ऊर्जा क्षेत्रको दिगो विकास गर्न मार्ग निर्देश गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणलाई स्पष्ट दिशानिर्देश गरी व्यावसायिक संस्थाको रूपमा स्थापित गर्न कुशल नेतृत्व प्रदान गर्नुहुने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्षज्यू तथा माननीय ऊर्जा जलस्रोत सिँचाइ राज्य मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
प्राधिकरणलाई निरन्तर मार्गनिर्देश गरी तोकिएका लक्ष्यहरू प्राप्त गर्न सहयोग गर्नुहुने ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयका सचिवज्यू एवं सञ्चालक समितिका सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। विभिन्न संसदीय समिति, संवैधानिक निकाय र विद्युत नियमन आयोगका साथै नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तहहरू, महालेखा परीक्षक, लोकसेवा आयोग, महालेखा नियन्त्रक, सुरक्षा निकायहरू, सार्वजनिक निकायहरू, बैंक तथा वित्तीय संस्था, लेखा परीक्षक, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स तथा उद्योग परिसङ्घ, नेपाल टेलिकम, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, जलविद्युत लगानी तथा विकास कम्पनी र राष्ट्रिय बीमा संस्थानलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरणको क्षमता अभिवृद्धि र संस्थाबाट सञ्चालित विकास निर्माणका लागि ऋण तथा अनुदान सहयोग गर्नुहुने विश्व बैंक, एसियाली विकास बैंक, युरोपियन युनियन, युरोपियन इन्भेस्टमेन्ट बैंक, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंक, जाइका, KFW, इन्डियन एक्जिम बैंक, चाइनिज एक्जिम बैंक, कोरियन एक्जिम बैंक, साउदी फन्ड, ओपेक फन्ड, USAID, GIZ, नर्वेजियन सहयोग, नियोग लगायतका दात्री निकायहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालको जलविद्युत विकास गरी विद्युतमा आत्मनिर्भर बनाउन उल्लेखनीय योगदान गर्ने निजी क्षेत्रका प्रवर्धक तथा स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ एवं प्राधिकरणले अघि सारेका विभिन्न आयोजनाहरू निर्धारित समयभित्र सम्पन्न गर्न सहयोग गर्ने विभिन्न परामर्शदाता तथा निर्माण व्यवसायीहरूलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको अतिरिक्त ऊर्जा भारतीय बजारमा सर्प्लस एनर्जी भारतीय बजारमा बिक्री गर्न उल्लेखनीय सहयोग गर्ने NTPC विद्युत व्यापार निगम, PTC इन्डिया, इन्डियन एनर्जी एक्सचेन्ज लिमिटेड र बिहार तथा उत्तर प्रदेश सरकारका विद्युतसँग सम्बन्धित निकायहरूलाई धन्यवाद दिन चाहन्छु। प्राधिकरणका नियमित काम कारबाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनु हुने सञ्चार गृह तथा पत्रकार मित्रहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रतिकूल परिस्थितिमा पनि उच्च मनोबलका साथ जिम्मेवारीपूर्वक प्राधिकरणका हरेक कार्यहरूमा एकताबद्ध भई संस्थाको लक्ष्य र उद्देश्य प्राप्तिका लागि समर्पित प्राधिकरणका आधिकारिक ट्रेड युनियन, क्रियाशील ट्रेड युनियनहरू एवं सम्पूर्ण कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस वार्षिकोत्सव कार्यक्रम तथा सप्ताहभरि चलेको वार्षिकोत्सवका विभिन्न कार्यक्रमहरू सफलतापूर्वक एवं हर्षोल्लाससहित सम्पन्न गर्न सहयोग गर्नुभएका सबै मूल समारोह समिति र अन्य आयोजक समितिका सदस्य, आयोजक सम्पूर्ण साथीहरूलाई प्रशंसा गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। कठिन परिस्थितिमा समेत प्राधिकरणका हरेक गतिविधिमा निरन्तर रूपमा सहयोग एवं समर्थन गरी हामीलाई हौसला र प्रेरणा प्रदान गर्नुहुने आम जनता, उपभोक्ता एवं विभिन्न व्यावसायिक संस्थाहरूप्रति विशेष आभार प्रकट गर्दै आगामी दिनमा गुणस्तरीय विद्युत आपूर्ति गर्न हरसम्भव प्रयास गरिने प्रतिबद्धता समेत व्यक्त गर्दछु। आवश्यक सुरक्षा र सतर्कताका बावजुद गत वर्ष पनि विद्युतीय दुर्घटनाका कारणले आफ्नो ज्यान गुमाउनुहुने प्राधिकरणका कर्मचारी तथा सर्वसाधारणप्रति हार्दिक समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु एवं आगामी दिनहरूमा विद्युतीय दुर्घटना हुन नदिन थप सतर्कता अपनाई प्रभावकारी सुरक्षा उपाय अवलम्बन गरिने विश्वास दिलाउन चाहन्छु। I am grateful to our development partners, World Bank, ADB, JICA, European Union, European Investment Bank, AIIB, KFW, NORAD, USAID, Saudi Fund, OPEC Fund, and Exim Banks of India, China, and Korea for their ongoing commitment and cooperation. अन्त्यमा समस्त उपभोक्ताहरूलाई गुणस्तरीय भरपर्दो सर्वसुलभ विद्युत आपूर्ति गरी उत्कृष्ट सेवा प्रवाह गर्ने प्रतिबद्धता पुनः व्यक्त गर्दै नेपाल विद्युत प्राधिकरणको कार्य सम्पादन र उपलब्धिमा प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।